Hello everyone, welcome back to my channel. स्क्रिन में प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र अहिले टिकटक मा यो सँगमा फोटो बिट ट्रान्जेक्सन एकदमै ट्रेन्डिङ मा रहेको छ। सो आज म हजुरहरुलाई यस्तो टाइपको भिडियो कसरी बनाउने सम्पूर्ण जानकारी लिएर आइरहेको छु। सो भिडियोलाई बीचमा स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। सो यस्तो टाइपको भिडियो बनाउनको लागि फर्स्टमा हामीले आफ्नो क्यापकट एपलाई ओपन गर्नुपर्ने हुन्छ र ग्यालेरीमा रहेको आफ्नो 8 वटा फोटोलाई चुज गर्नुपर्ने हुन्छ र क्यापकट एप हजुरहरूले प्ले स्टोरबाट सजिलैसँग इन्स्टल गर्न सक्नुहुनेछ। सो हाम्रो फोटोहरु यहाँनिर आइसकेको छ र लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ। सो इन्डिङलाई सिलेक्ट गरेर डिलिट अप्सनमा क्लिक गरिदिने र अब हामीले भिडियोको फर्मेटलाई चेन्ज गर्नुपर्ने हुन्छ। सो फर्मेटमा क्लिक गर्ने र 16:9 को रेशियोलाई चुज गर्ने। सो अब चाहिँ हामीले सबै फोटोहरुलाई रोटेट गर्नुपर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने, एडिट अप्सनमा क्लिक गर्ने र रोटेट अप्सनमा क्लिक गर्ने। सो त्यसरी नै सबै फोटोहरुलाई सिलेक्ट गर्दै रोटेट अप्सनमा क्लिक गर्ने। सो मैले आफ्नो सबै फोटोहरुलाई रोटेट गरि पनि सके, हजुरहरूले पनि यसरी नै आफ्नो सबै फोटोहरुलाई रोटेट गर्नु होला। र अब हामीले सबै फोटोहरुलाई जुम गर्दै स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने र कतिको जुम गर्नुपर्ने छ त्यही अनुसारले नै जुम गर्दै स्क्रिनमा फिट गर्ने। सो त्यसरी नै सबै फोटोहरुलाई सिलेक्ट गर्दै जुम गर्दै स्क्रिनमा फिट गर्ने। सो मैले आफ्नो सबै फोटोहरुलाई स्क्रिनमा फिट गरि पनि सके, हजुरहरूले पनि आफ्नो फोटो कतिको जुम गर्नुपर्ने छ त्यही अनुसारले नै जुम गर्दै स्क्रिनमा फिट गर्नु होला। र अब चाहिँ हामीले आफ्नो सबै फोटोको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने र फर्स्ट फोटोको ड्युरेसन हामीले 1.8 सेकेन्डको राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर सेकेन्ड फोटोको ड्युरेसन हामीले 2 सेकेन्डको राख्नुपर्ने हुन्छ र थर्ड फोटोको ड्युरेसन हामीले 1.8 सेकेन्डको राख्नुपर्ने हुन्छ। फोर्थ फोटोको ड्युरेसन हामीले 1.9 सेकेन्डको राख्नुपर्ने हुन्छ। फिफ्थ नम्बरको फोटोको ड्युरेसन हामीले 2 सेकेन्डको राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर 6 नम्बरको फोटोको ड्युरेसन हामीले 1.8 सेकेन्डको राख्नुपर्ने हुन्छ। 7 नम्बरको फोटोको ड्युरेसन हामीले 2 सेकेन्डको राख्नुपर्ने हुन्छ र लास्ट फोटोको ड्युरेसन हामीले 1.5 सेकेन्डको राख्नुपर्ने हुन्छ। सो फोटोको ड्युरेसनहरु हजुरहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। सो हजुरहरूले त्यहाँबाट पनि हेरेर आफ्नो फोटोको ड्युरेसन मिलाउन सक्नुहुनेछ। सो मैले आफ्नो सबै फोटोको ड्युरेसनहरु मिलाइ पनि सके, हजुरहरूले पनि यही अनुसारले नै फोटोको ड्युरेसनहरु मिलाएर राख्नु होला। र अब चाहिँ हामीले आफ्नो सबै फोटोहरुमा एनिमेसन लगाउनु पर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने, एनिमेसनमा क्लिक गर्ने, कम्बो अप्सनमा क्लिक गर्ने र फर्स्टमा हामीले पेन्डुलम 1 एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। सो हजुरहरूले राइट साइडमा स्क्रल गर्नुभयो भने त्यो देख्न सक्नुहुनेछ। सो त्यसै गरेर सेकेन्ड फोटोलाई चुज गर्ने र सेकेन्ड फोटोमा हामीले सेक 3 एनिमेसन लाउनु पर्ने हुन्छ। सो त्यसको लागि इनमा क्लिक गर्ने र थर्डमा रहेको सेक 3 एनिमेसनलाई चुज गर्ने र त्यसलाई फुल गरेर टिक अप्सनमा क्लिक गरिदिने। सो त्यसै गरेर थर्ड फोटोलाई सिलेक्ट गर्ने र थर्ड फोटोमा हामीले पेन्डुलम 1 एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। सो कम्बो अप्सनमा क्लिक गर्ने र राइट साइडमा स्क्रल गरेर पेन्डुलम 1 एनिमेसनलाई चुज गर्ने। सो त्यसै गरेर फोर्थ नम्बरको फोटोलाई सिलेक्ट गर्ने र फोर्थ फोटोमा हामीले ओभल एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। सो त्यसको लागि हजुरहरूले राइट साइडमा स्क्रल गर्नुभयो भने थोरै पेन्डुलम 1 एनिमेसनको थोरै पछाडिपट्टि हजुरहरूले ओभल एनिमेसन देख्न सक्नुहुन्छ। सो त्यसलाई क्लिक गर्ने। सो त्यस्तै गरेर फिफ्थ नम्बरको फोटोमा पनि हामीले पेन्डुलम 1 एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। त्यसै गरेर 6 नम्बरको फोटोलाई पनि हामीले ओभल एनिमेसन युज गर्नुपर्ने हुन्छ। त्यसै गरेर अब सेकेन्ड लास्ट र लास्टको फोटोमा हामीले पेन्डुलम 1 एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। सो कुन फोटोमा कुन एनिमेसन युज गर्ने भनेर मैले हजुरहरूलाई स्क्रिनमा पनि दिएको छु। सो हजुरहरूले यहाँबाट पनि हेरेर आफ्नो फोटोमा युज गर्न सक्नुहुनेछ। सो मैले आफ्नो सबै फोटोहरुमा एनिमेसन लगाइ पनि सके, हजुरहरूले पनि यही अनुसारले नै आफ्नो फोटोमा एनिमेसन लगाउनु होला। र अब हामीले आफ्नो भिडियोमा इफेक्टलाई युज गर्नुपर्ने हुन्छ। सो इफेक्ट अप्सनमा क्लिक गर्ने, भिडियो इफेक्टमा क्लिक गर्ने र माथिपट्टि हजुरहरूले थुप्रै अप्सनहरु देख्न सक्नुहुन्छ। सो मोड अप्सनमा क्लिक गर्ने र अब हामीले थर्डमा रहेको कोलाजिन स्पार्स भन्ने इफेक्टलाई युज गर्नुपर्ने हुन्छ। सो त्यसमा क्लिक गर्ने र टिक अप्सनमा क्लिक गरिदिने। सो अब हामीले यो इफेक्टलाई फोटोको ड्युरेसन जति जति छ त्यतिमै मिलाउँदै कपी गर्दै फुल भिडियोमा नै यो इफेक्टलाई युज गर्नुपर्ने हुन्छ। सो मैले फोटोको ड्युरेसन मिलाउँदै कपी गर्दै फुल भिडियोमा यो इफेक्टलाई युज गरि पनि सके, हजुरहरूले पनि यसरी नै फोटोको ड्युरेसन जति जति छ त्यतिमै मिलाउँदै कपी गर्दै फुल भिडियोमा यो इफेक्टलाई युज गर्नु होला। सो यसरी फोटोको ड्युरेसनसँग मिलाउँदै कपी गर्दै भिडियोमा युज गर्दाखेरिमा चाहिँ भिडियोमा एकदमै राम्रो देखिन्छ। सो हामीले जहिले पनि इफेक्टलाई युज गर्दाखेरिमा फोटोको ड्युरेसनसँग मिलाउँदै कपी गर्दै फुल भिडियोमा नै अप्लाई गर्नुपर्ने हुन्छ। र अब हामीले फेरि अर्को इफेक्टलाई पनि एड गर्नुपर्ने हुन्छ। सो स्टार्टिङ पोइन्टमा आउने भिडियो इफेक्टमा क्लिक गर्ने र सेकेन्डमा रहेको मिडियर भन्ने इफेक्टलाई चुज गर्ने र टिक अप्सनमा क्लिक गर्ने।
यो इफेक्टलाई पनि हामीले फोटोको ड्युरेसन जति जति छ त्यतिमै मिलाउँदै कपी गर्दै फुल भिडियोमा नै यो इफेक्टलाई युज गर्ने। सो मैले यो इफेक्टलाई पनि फोटोको ड्युरेसनसँग मिलाउँदै कपी गर्दै फुल भिडियोमा युज गरि पनि सके। हजुरहरूले पनि यसरी नै फोटोको ड्युरेसनसँग मिलाउँदै कपी गर्दै फुल भिडियोमा नै यो इफेक्टलाई युज गर्नु होला। र अब चाहिँ हामीले आफ्नो भिडियोमा साउन्डलाई एड गर्नुपर्ने हुन्छ। सो ब्याक गर्ने, अडियो अप्सनमा क्लिक गर्ने र एक्सट्र्याक्टेडमा क्लिक गर्ने र जुन भिडियोको साउन्डलाई एड गर्न खोज्नु भएको छ त्यो भिडियोलाई सिलेक्ट गर्ने र इम्पोर्ट साउन्ड ओन्ली अप्सनमा क्लिक गर्ने। सो मैले भिडियोको साउन्डको लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिनेछु। सो हजुरहरूले त्यहाँबाट भिडियोलाई डाउनलोड गरेर आफ्नो भिडियोमा त्यो साउन्डलाई इम्पोर्ट गर्न सक्नुहुनेछ। सो हाम्रो भिडियो चाहिँ लगभग रेडी भइसकेको छ र अब यसलाई ग्यालरीमा सेभ गर्नको लागि माथिपट्टि रहेको एरो अप्सनमा क्लिक गर्ने। सो यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियो चाहिँ ग्यालरीमा सेभ हुन्छ र अझै हामीले यो भिडियोको काम गर्न बाँकी नै छ। सो हामीले यो भिडियोलाई चाहिँ रोटेट गर्नुपर्ने हुन्छ र त्यसै गरेर फर्मेट पनि चेन्ज गर्नुपर्ने हुन्छ। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र लास्टमा डन अप्सनमा क्लिक गरिदिने। सो अब यो भिडियोलाई रोटेट गर्न र फर्मेट चेन्ज गर्नको लागि फेरि न्यू प्रोजेक्टमा क्लिक गरेर अघि सेभ गरेको भिडियोलाई चुज गर्ने र एड गर्ने र अब चाहिँ हामीले आफ्नो भिडियोको फर्मेटलाई चेन्ज गर्नुपर्ने हुन्छ। सो चेन्ज गर्नको लागि हजुरहरूले राइट साइडमा स्क्रल गर्ने र फर्मेट अप्सनमा क्लिक गरेर 9:16 को रेसियोलाई चुज गर्ने। सो हाम्रो भिडियोको फर्मेट चेन्ज भइसकेको छ र अब हामीले भिडियोलाई रोटेट गर्नुपर्ने हुन्छ। सो भिडियोलाई सिलेक्ट गर्ने, एडिट अप्सनमा क्लिक गर्ने र रोटेट अप्सनमा क्लिक गरेर कतातिर रोटेट गर्ने हो। सो भिडियोलाई रोटेट गर्ने। सो अब चाहिँ लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ। सो इन्डिङलाई सिलेक्ट गरेर डिलिट अप्सनमा क्लिक गरिदिने। सो हाम्रो भिडियो चाहिँ रेडी भइसकेको छ र अब यो रेडी भएको भिडियोलाई आफ्नो ग्यालरीमा सेभ गर्नको लागि माथिपट्टि रहेको एरो अप्सनमा क्लिक गर्ने। सो यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियो चाहिँ ग्यालरीमा सेभ हुन्छ र त्यसरी सेभ भएको भिडियोलाई हजुरहरूले आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुनेछ। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नु होला र लास्टमा डन अप्सनमा क्लिक गरिदिने।